दाङको पूर्ण विक्रम शाह नामको सोह्र वर्षे लिखुरे केटो एसएलसी पास भएपछि राजधानी छिर्यो उसको बुबाको चाहना थियो छोरो सेकेन्ड लेफ्टिनेन्ट बनोस् तर जिद्दी छोरोले आफ्नो हट छाडेन किनकि त्यो लिखुरे केटालाई फिल्म एडिटर बन्नु थियो यसै निर्णयका कारण लामो समय त्यो केटाको आफ्नो बुबासँग राम्रो बोलचाल भएन त्यो लेखु रे केटो यानि कि पूर्ण विक्रम शाह अर्थात् पहल शाह आजको चर्चित नायक हुन् पहल शाहको जन्म सन् उन्नाइस सय से उनानब्बे सेप्टेम्बर पन्ध्रमा दाङमा भएको हो पहल नुवारणको नाम भने पूर्ण विक्रम शाह हो उनका बुबा स्थानीय राजनीतिज्ञ हुन् भने आमा सामान्य पसल चलाउँथिन् पहलको बाल्यकाल दाङमै बित्यो स्थानीय गङ्गा उच्च मावि स्कुले जीवन बिताएका पल उच्च शिक्षा र अवसरको खोजीमा काठमाडौँ आए त्यसपछि सुरु भयो उनको अभिनय यात्रा उनको यो परिचय फेरिएकोमा यस पछाडिको यात्रा निकै कठिन रह्यो किनकि कुनै समय यस्तो थियो जब नेपाली चलचित्रका अधिकांश हिरो म्युजिक भिडियो र मोडलिङबाट वित्रिन्थे गोरु अनुहार गठिलो शरीर न दुब्लो न मोटो दारी कपाल का मिलाएर काटिएको यस्तै यस्तै मान्यता हुन्थ्यो हिरो हुने उनले नाच जान्नै पर्थ्यो हाँस्न जान्नै पर्थ्यो अभिनयमा पनि उनको निश्चित शैली हुन्थ्यो हु। सभा समारोहमा देखिँदा पनि उनी हिरो नै देखिनु पर्थ्यो यो परम्परागत मान्यताभन्दा बाहिर पर्ने चोखोही हिरो हुन लायक नै थियो कहीँ कतैबाट हिरो भैयाले स्वीकारिदिन्थ्यो यही समय उदाएका अभिनेता हुन् पल शाह फिल्म क्षेत्रमा यो परम्परागत मान्यता फेरिदै गर्दा यस्तै परम्परागत मान्यतामा अटाएका पल म्युजिक भिडियोमा दिनानुदिन हिट हुँदै थिए जो अग्ला थिए स्माइल दिन जानेका थिए स्टाइलिश थिए अर्थात् फर्मुला हिरोका विविध विशेषताहरू उनीसँग थिए हजारौँ म्युजिक भिडियोमा अभिनय गरेपछि नाइ नभन्नु ल चारबाट फिल्ममा डेब्यू गरेका उनले त्यसपछि म यस्तो गीत गाउँछु र जोनी जेन्टलम्यान खेले पहिलो फिल्मबाटै उनी क्लिक भए दोस्रो फिल्मबाट उनले फिल्मका पारखीहरूबाटै राम्रो प्रतिक्रिया पाएका थिए समयसँगै दर्शकको मनोविज्ञान बदलिरहेको हुन्छ दर्शकहरू नयाँ नयाँ शैली चाहिरहन चाहन्छन् समयअनुसार नफेरिने कलाकारलाई दर्शकले किनारा लगाइदिन धेरै सोचिराख्दैनन् पलका लागि यो समय चुनौतीपूर्ण थियो तर यस चुनौतीपूर्ण समयलाई उनले जसरी नै पार गरे पल सानो छँदा उनको घरमा टेलिभिजन थिएन छिमेकीको घरमा टेलिश्रृङ्खला हेर्न जान्थे टेलिश्रृङ्खला सकिएपछि कलाकार तथा प्राविधिकको नाम आउँथ्यो त्यही उनले छिमेकी दाईको नाम सुनेका पढेका थिए जो कि पहिलोपटक उनले आँखाले पनि हेरे जो नेपाल टेलिभिजनमा भिडियो सम्पादक थिए गाउँभरि ती दाईको खुबै प्रशंसा हुन्थ्यो उनको मनले सोच्यो प्रशंसा कमाउन त सम्पादक पो हुनुपर्ने रहेछ उनले भविष्यमा के बन्ने भन्ने बारे उति दिमाग खियाएनन् सम्पादक बन्ने सपनामा ल्याप्चे लगाइदिए काठमाडौँ आएपछि सानिमाको छोरीसँग बस्न थाले बिहान कलेज जान्थे दिउँसो अर्को सानिमाको छोरा नितिन चन्दसँग उसको अफिसमा बसेर उनले भिडियो एडिटिङ भइराखेको देख्थे चन्द उतिबेला म्युजिक भिडियोको सम्पादन गर्थे पूर्ण विक्रम उनको छेउमा बसेर सम्पादन गरिरहेको हेर्थे काठमाडौँमा बस्दै गर्दा उनले धेरै दुःखका दिन पनि देखे कहिले त उनको खल्तीमा खाजा खाने पैसा समेत पुग्दैन थियो खाजा खाइभरी पैसा निकाल्दा कहिले बिस रुपियाँ नपुग्ने कहिले पाँच करिब एक वर्ष उनले यस्तै समस्यामा आफूलाई गुजारे आमा र बहिनीलाई भने यो दुःख उनले कहिले पनि भनेनन् वा देखाएनन् फ्ल्याटबाट निकाल्दा उनले आमालाई बहाना बनाएका थिए बहाना कस्तो भने पैसा तिर्न सकिएन केही महिना सानो कोठामा बसौँ बाबुलाई भन्न सक्ने कुरै थिएन किनकि त्यो त उनले रोजेको काम थियो तर आमा र बहिनीलाई भनेर सान्त्वना दिन्थे सङ्घर्षका क्रममा आर्थिक अभाव मात्र एक्लो विजेता रहन सक्दैन उनले आर्थिक अभावलाई परास्त गरी छाडे जब म्युजिक भिडियोमा अभिनय गर्ने अफर उनलाई आयो उनलाई पहिलो गाँसमै ढुङ्गा लाग्यो दोस्रो गीत को होला त्योमा हो? अभिनय गरेपछि गीतको बोल जस्तै पलको बारेमा नै धेरै सोधखोज हुन थाल्यो को हो त्यो पल हनी बनीमा अभिनय गरेपछि भने पल पुरै उधाए पल पल पलमा हिट हुँदै गए उता राजनीतिमा लागेका उनका बुबा पनि दाङमा हिट हुन थाले त्यसपछि बाबु छोराको सम्बन्ध समुद्र भयो काठमाडौँको बसाइ पनि सजिलो हुँदै गयो तीन वर्षमा करिब चार सय भन्दा बढी म्युजिक भिडियो खेलेर उनी चल्ती र महँगा मोडल बने पलले गाडी किने महँगो फ्ल्याटमा आमा र बहिनीलाई पनि सारे पलले अहिलेसम्म अभिनयको औपचारिक कक्षा लिएका छैनन् न उनी ऱ्याम्पबाट आएका हुन् न फोटो सेसन गरेर भित्रिएका हुन् उनले अभिनय जति सिके आफ्नै भिडियोको कमी कमजोरी हेरेर सिके त्योभन्दा बढी जीवनबाट सिके म्युजिक भिडियोबाट अभिनय यात्रा सुरु गरेका शाह पछि चलचित्र क्षेत्रमा पनि सक्रिय भए